हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आज भने मैले इजी किचन रेसिपीमा हजुरहरूसँग सेयर गर्नका लागि साथीको चिकन लिएर आएकी छु। आउँदै गरेको यो चाडपर्वमा एकदमै सजिलो र मिठो स्न्याक्सको रूपमा हजुरले यसलाई बनाउन सक्नुहुन्छ। सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला चाहिँ हामी यसलाई चाहिने मसला तयार गर्नेछौँ। त्यसको लागि चाहिँ मैले एउटा प्यान बसालेँ। अब यो तातेको प्यानमा तेल राखेँ। तेललाई एकैछिन तात्न दिएपछि मैले 4-5 वटा यहाँ सुकेको खुर्सानी राखेँ। पिरो हजुरले कतिको खानुहुन्छ त्यो अनुसार राख्नुहोला। यो खुर्सानीलाई चाहिँ हामीले एकदमै मजाले भुट्ने, रातो हुने गरी। हजुरले यहाँ देख्न सक्नुहुन्छ केही बेर यो खुर्सानीलाई भुटेपछि अब भने यो तयार भइसक्यो। यसलाई निकाल्ने। अब यही तातेको तेलमा मैले यहाँ थोरै अदुवालाई भुट्न राखेँ। यो अदुवालाई पनि हामीले यसरी नै रातो हुने गरी भुट्ने। अदुवा हजुरलाई मनपर्छ भने अलि धेरै पनि राखेर बनाउन सक्नुहुन्छ। यसरी भुटेर राखेको अदुवाको स्वाद एकदमै मिठो हुन्छ। मैले यहाँ ठिक्क लिएकी छु। हजुरले आफ्नो स्वादअनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ अदुवालाई। भुटिसकेको अदुवालाई निकाल्ने। अब भने फेरि यही तेलमा हामीले भुट्छौँ टमाटरलाई। यसरी तेलमा पानी नराखिकन छोपेर पकाएको टमाटरको स्वाद एकदमै मिठो आउँछ। त्यसैले मैले चाहिँ साँधेको चिकन बनाउँदा जहिले पनि यसरी नै टमाटरलाई पकाउने गर्छु। हामीले तेलमा टमाटर राखिसकेपछि माथिबाट छोपिदिने 3 मिनट जति। केही बेर यतिको पकाएपछि टमाटर तयार भइसक्यो। अब यसलाई पिसेर तयार गर्ने। यो मसला पिस्नको लागि चाहिँ मैले यहाँनिर यस्तो खल लिएँ। अब भने यसमा राख्दैछु केही केस्रा, लसुन, यो सँगै थोरै अदुवाको टुक्रा। यो राखेसँगै अघि हामीले भुटेर निकालेको खुर्सानी राख्ने। सबैभन्दा पहिला हामी यसलाई पिसेर तयार गर्नेछौँ। पछि टमाटर हालेर पिस्दा चाहिँ यो पिसिन गाह्रो हुन्छ। त्यसैले यसलाई यसरी पिसेर तयार गर्ने। यो यतिको पिसिसकेपछि अब भने यसमा अघि हामीले पकाएर राखेको टमाटर हाल्ने। हजुरले यसलाई मिक्सचरमा पनि पिस्न सक्नुहुन्छ, सिलौटामा पनि पिस्न सक्नुहुन्छ। मैले टमाटरलाई थोरै थोरै गरी राखेर यसलाई पिस्दै गएँ। यसलाई चाहिँ हामीले मसिनो पारेर पिस्ने। यदि हजुरसँग टिमुर छ भने चाहिँ पिस्ने खालको सुरुमै हालेर यससँगै पिस्न सक्नुहुन्छ। यदि धुलो छ भने पछि राख्दा पनि हुन्छ। मैले अरू टमाटर पनि राखेँ। अब यो सबै टमाटरलाई राम्रोसँग पिसेर यहाँ तयार गरेँ। केही बेर यतिको पिसेपछि हाम्रो यो मसला अचार बनेर तयार छ। अब यसलाई राखिदिउँ। अब साध्नको लागि हामीले चिकन तयार गर्ने। त्यसको लागि चाहिँ मैले यहाँ लगभग 500 ग्राम बोनलेस चिकन लिएकी छु। यो साँधेको चिकन बनाउँदा चाहिँ बोनलेस बाहेक सबै चिकनलाई राखेर पनि बनाउन सकिन्छ। हजुरले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ, बोनलेस या सबै। अब भने यो चिकनलाई हामीले भुटेर तयार गर्ने। त्यसको लागि मैले प्यान बसालेँ। तातेको प्यानमा तेल राखेँ। तेल हजुरले आफ्नो इच्छा अनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। यसलाई डिप फ्राई गरेर पनि हजुरले सार्न सक्नुहुन्छ। थोरै तेल राखेर यसलाई सेलो फ्राई गरेर पनि बनाउन सक्नुहुन्छ। यदि तेल राखेको खाना रुचाउनुहुन्न भने हजुरले यसलाई उसिनेर पनि यो साँधेको चिकन बनाउन सक्नुहुन्छ। जसरी बनाउनु भए पनि एकदमै स्वादिलो बन्छ। हजुरले आफ्नो इच्छा अनुसार यसलाई बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ यहाँ थोरै तेल राखेर यसलाई सेलो फ्राई गर्दैछु। सबै मासुलाई मैले यहाँ राखिसकेपछि चाहिँ ग्यासको हिटलाई मिडियममा राखेर भुट्दैछु। केही बेर यतिको भुटेपछि यसमा चाहिँ मैले स्वादअनुसार नुन राखिदिएँ। यसरी भुट्दाखेरि चिकनमा नुन राख्दा चाहिँ यसको भित्रसम्म पस्छ र यो रसिलो पनि हुन्छ। पछि सबै मसलाहरू राखेर सान्दाखेरि अझ मिठो बन्छ। मैले चाहिँ यहाँ ग्यासको हिटलाई मिडियममा राखेर बेला बेलामा यसलाई चलाउँदै पकाएँ। केही बेर यसलाई यतिको भुटेपछि अब भने यो राम्रोसँग पाकिसकेको छ र मासु भुटेर रातो रातो भइसकेको छ। यतिको भएपछि अब भने यसमा थोरै बेसार राखिदिने। बेसार राखिसकेपछि यसलाई केही सेकेन्ड चाहिँ हामीले राम्रोसँग भुटेर पकाउने। यहाँ बेसार राखेर यतिको भुटिसकेपछि अब भने यो मासु पाकेर तयार छ। अब यसलाई हामीले मसलाहरू राखेर सार्नेछौँ। त्यसको लागि चाहिँ मैले यहाँनिर एउटा बाउल लिएँ। यो सबै मासुलाई त्यसमा खनाइदिएँ। मासु एकदमै तातो छ। अब भने यसमा मैले राखिदिएँ जिरा र धनियाँको धुलो। तात्तातै हुँदा हामीले यो जिरा र धनियाँको धुलो राखेर यसलाई यसरी मिक्स गरिदिने, जसले चाहिँ यो जिरा र धनियाँमा भएको काँचोपन हराएर जान्छ। यो सँगै मैले सुरुमा भुटेको अदुवा राखेँ। अब भने राखेँ मिडियम साइजको काटेको प्याज। त्यो सँगै अब सुरुमा तयार गरेको मसलावाला अचार पनि राखिदिएँ। यो राखे सँगसँगै यसमा मैले राखेँ थोरै टिमुरको धुलो। टिमुरको धुलो राखेसँगै यसमा मैले नुन राखिदिएँ। चिकनमा हामीले पहिले नुन राखिसक्यौँ। यो नुन चाहिँ मैले राखेको मसला र प्याजको लागि। नुन राखेसँगै यसमा मैले राखेँ कागतीको रस। अब भने यसमा मैले राख्दैछु थोरै काँचो तोरीको तेल। एकदमै टेस्टी बन्छ यसले। अब यसमा राखिदिने मसिनो गरी काटेको हरियो धनियाँ, थोरै रातो धुलो खुर्सानी। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। यदि एकदमै पिरो मनपर्छ भने हरियो खुर्सानीलाई काटेर पनि राख्न सक्नुहुन्छ। सबै सामग्रीलाई हामीले राम्रोसँग मोलेर मिक्स गरिदिने।
2 मिनेट जति चाहिँ हामीले राम्रोसँग मोल्नुपर्छ, भित्रसम्म मसला पस्न दिनुपर्छ। सबै मोलेपछि अब भने मैले लास्टमा राखेँ भुटेर राखेको बदाम। यसले चाहिँ यसको स्वाद एकदमै बढाउँछ। यति गरिसकेपछि अब भने हेर्दै खाउँ लाग्दो साँधेको चिकन बनेर यहाँ तयार भइसकेको छ। एकदमै छिटो बन्ने र एकदमै स्वादिलो बन्ने यो साँधेको चिकन हजुरले पनि अवश्य ट्राई गर्नु होला। कुनै पनि चाडपर्वमा इजिली बनाउन सकिने आजको यो रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर गरिदिनु होला र इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।